मेलम्चीको एउटा नगरपालिकामा छौँ। हामी आज यस एउटा नगरपालिकाभित्र सुटिङ भइरहेको एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। यति बेला हाम्रो अगाडि हुनुहुन्छ संसारकर्मी सुन्दर श्री। सुन्दरजी हजुर यति बेला कलाकारतिर छिर्नु भएको छ, पत्रकार हुनुहुन्छ, तपाईँ किन लाग्नुभयो कलाकारतिर, मोडलिङतिर? अलिकति मोडलिङपट्टि अलिकति चाहिँ युवा पुस्ता गइरहेको अवस्थामा उहाँहरूलाई केही सिकाउनु पर्छ भन्ने चाहिँ अलिकति अपनत्व फिल पनि भयो र कसरी हामी सङ्गीतलाई अलिकति माथि पुर्याउन सक्छौँ भन्ने लागेर मैले चाहिँ यहाँ के योगदान गर्न सक्छु कि भन्ने हिसाबले चाहिँ मलाई यो मोडलिङ छ। के तपाईँको यो पहिलो भिडियो हो? मेरो पक्कै पनि यो पहिलो भिडियो होइन, मैले चाहिँ यो दोस्रो भिडियो रूपमा लिएको छ। यहाँभन्दा अगाडि मैले हाम्रो गायक चाहिँ आसमान लोप्छन्, उहाँले आफै गीत पनि लेख्नुहुन्छ, आफै मोल्डिङ पनि गर्नुहुन्छ। उहाँको एउटा म्युजिक भिडियो नक्कली गोरीमा चाहिँ मैले एउटा भूमिका निर्वाह गरेको थिएँ। त्यसपछि यो चाहिँ दोस्रो। आजको यस म्युजिक भिडियोमा तपाईँले अभिनय गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेको छ? एकदमै म एकदमै उत्साहित भएको छु। अब के गर्न सकिन्छ, यो चाहिँ सङ्गीत क्षेत्रमा लागेर पनि मोडलिङ क्षेत्रमा लागेर केही गर्न सकिन्छ भन्ने लागेको छ। त्यसमाथि हामीसँग अहिले भर्खरै हामीले ताजा रूपमा एउटा चाहिँ संस्था गठन गरेका छौँ, यो सिन्धुपाल्चोकका कलाकारहरू साहित्यकारहरूलाई एकमुष्ट पार्ने एउटा चाहिँ हाम्रो जुन एउटा लक्ष्य छ, त्यो अनुरूप चाहिँ हामीले हाम्रो कला साहित्य प्रतिष्ठान चाहिँ नामक एउटा संस्था हामीले चाहिँ गठन गरेका छौँ। यो संस्थाको माध्यमबाट पनि हामीले नेपालको नेपालभरिमा सिन्धुपाल्चोका गीत सङ्गीतहरूलाई लैजाने र त्यसको अलावा हामी विश्वभर चाहिँ हाम्रो कला साहित्यलाई हामी प्रचार गर्नको लागि हामी चाहिँ तत्पर छौँ र त्यसको लागि हामी प्रयास गरिरहेका छौँ। तपाईँ यो मोडलिङ क्षेत्रमा निरन्तरता लाग्नु भएर कि पत्रकारितालाई छोड्नुहुन्छ? त्यो भने चाहिँ अवश्य पनि भएन, म मोडलिङ प्लस पत्रकारितालाई सँगसँगै लान चाहन्छु। म आफ्नो उसमा चाहिँ प्रयास गरिरहेको छु। भनिन्छ नि दुईवटा ढुङ्गामा खुट्टा राख्यो भने लडिन्छ, यो पत्रकारिता र मोडलिङलाई कसरी सँगै लानुहुन्छ? तपाईँले एकदम राम्रो प्रश्न सोध्नुभयो आसमानजी। त्यो हिसाबले तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो, तर पनि मोडलिङ प्लस पत्रकारितालाई सँगसँगै लान सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ म मेरो तर्फबाट देखाउन चाहन्छु। ठिकै छ, हामी उहाँसँग कुरा गर्ने गर्छौँ। हजुरको शुभ नाम? रमिला आचार्य। घर कता हो हजुरको? मोडलिङ क्षेत्रमा लागेको कति हुनुभयो? छ सात महिना हो। अहिलेसम्म कतिवटा भिडियो गर्नुभएको छ? कतिको सन्तुष्ट हुनुहुन्छ मोडलिङमा? पक्कै पनि। आज यस मेलम्चीमा चाहिँ तपाईँ म्युजिक भिडियो गर्दै हुनुहुन्छ, पत्रकार सुन्दर श्रीसँग काम गर्दा कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागिरहेछ, खुसी लागेको छ? निरन्तर लाग्नुहुन्छ? यो मोडलिङ क्षेत्रमा लागेर तपाईँले सिन्धुपाल्चोक जिल्लालाई के गर्नुहुन्छ र सिन्धुपाल्चोकको कला साहित्यलाई तपाईँले के गर्न सक्नुहुन्छ? के गर्न सक्छु भन्दा अब मैले के नै गर्न सक्ने र मसँग भएको कलाहरूलाई अब दर्शकमा प्रस्तुत गरेर एउटा सिन्धुपाल्चोक म जन्मेको ठाउँको एउटा नाम राख्छु भन्ने चाह छ। हेरौँ, अब कोसिस गरिरहेको छु कतिसम्म पुगिन्छ। हजुर दुवैजना धन्यवाद छ। सबिन, हामी यति बेला सिन्धुपाल्चोक जिल्लाको मेलम्चीमा छौँ, नगरपालिकामा छौँ, एउटा खेतको एउटा फाँटमा यति बेला हामी म्युजिक भिडियो सुटिङ गरिरहेको रिपोर्ट तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ। हामीले कुराकानी गऱ्यौँ दुईवटा कलाकारसँग। दर्शकबिन, तपाईँ यति बेला यो लाइभ हेर्दै हुनुहुन्छ। What can you say?